आदरणीय मित्रहरू तपाईँलाई डिस्प्ले ने नेपाल युट्युब च्यानलमा फेरि पनि स्वागत छ श्रोताहरू एस मार्फत अहिले तपाईँले यस भिडियो मार्फत एसएचडिपीको परिचय एसएचडिपी किन आएको कसको कसो टामा एसएचडिपी आएको एसएचडिपीको सम्पूर्ण खास तपाईँले परिचय मात्र बुझ्न पाउनुहुनेछ एसएचडिपीले के के काम गर्ने उद्देश्य लिएको छ त्यो पनि त्रिहत्तर सालदेखि असी सालसम्म हुँदै यो त गएको छ सतासी सालसम्मको त्यति लामो लक्ष्य लिएर गएको छ स्रोत त तपाईँले यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो श्रोता दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर एन्ड सब्सक्राइब गर्न र तपाईँले कस्ता भिडियोहरू उपलब्ध गराउनुपर्छ यसको कमेन्ट गर्न तपाईँलाई सल्लाह सुझाव दिन भने नभुल्नुहोला त लाग्छौँ अब हामी विषयवस्तुतिर नै अब रहेको छ विद्यालय क्षेत्र विकास योजना एसएसडिपी नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय गणतन्त्रात्मक राज्य संरचना अनुरूप राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी प्रतिस्पर्धी परिवर्तनात्मक र मूल्य उन्मुख नागरिकको विकासमा योगदान पुर्याउने दूरदृष्टि दूर राखी विद्यालय क्षेत्र विकास योजना निर्माण गरिएको छ यस योजनाले सबै नागरिकलाई उत्पादनशील जीवन जीव उत्पादनशील जीवन बिताउन आवश्यक पर्ने जीवन उपयोगी शिवको विकास र सिकाइको अवसर प्रदान गर्दै सक्षम र समावेशी जनशक्तिको विकासद्वारा मुलुकको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने एवं विद्यमान विभेदहरू कम गर्दै जाने लक्ष्य लिएको छ यसको मुख्य गरी कार्यकारी सारांश काम कसरी गर्ने लक्ष्य लिएको छ भन्दा कार्यकारी सारांशको रूपमा तपाईँलाई हेर्दाखेरि नेपाल सरकारले विद्यालय शिक्षामा सबैको क्षमतामूलक पहुँच सुनिश्चित गर्नका साथै गुणस्तरका गुणस्तर सुधारका निमित्त विगतमा सात वर्षे विद्यालय जुन विगतको जुन त्यो थियो सात वर्ष विद्यालय क्षेत्र सुधार योजना कार्यान्वयनमा ल्याएको थियो योभन्दा अगाडि यस योजनाबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न त्यो कार्यक्रम चाहिँ त्यति रोकियो रोक्यो त्यसपछि त्यसको सट्टामा चाहिँ यो आएको त्यसको उपलब्धिलाई संस्थागत गर्न र विद्यालय शिक्षालाई त्यस्तै विद्यालय शिक्षाका विविध सकारात्मक प्रयासहरूलाई निरन्तरता दिन तथा शिक्षाका नवीन कार्यक्रमहरूको प्रस्ताव सहित दुई हजार त्रिहत्तर साउनदेखि दुई हजार असी साल अषाढ अथवा त्यस्तै सन् दुई हजार सोह्र जुलाई सोह्र जुलाईदेखि दुई हजार तेइस जुलाईसम्मको सात वर्षे विद्यालय क्षेत्र विकास योजना निर्माण गरिएको छ योजनाको प्रथम पाँच वर्ष दुई हजार त्रिहत्तर सालदेखि दुई हजार अठहत्तर साठसम्म अथवा दुई हजार सोह्रदेखि दुई हजार एक्काइससम्मका लागि सुरत सहितको कार्ययोजना तयार गरिएको छ त्यति बेला चाहिँ सुरत सहितको कार्ययोजना तयार गऱ्यो अठहत्तर सालसम्म लागि गरिएको छ विक्रम सम्बद्ध दुई हजार उनासी अथवा सन् दुई हजार बाइसम्म नेपाललाई विकासशील राष्ट्रका रूपमा स्तरोन्नति गर्ने राष्ट्रिय दूरदृष्टिलाई आत्मसात गर्दै शिक्षा मन्त्रालयको नेतृत्वमा सहभागितामूलक पद्धतिबाट यस योजनाको तर्जमा गरिएको हो दिग्विकास लक्ष्य हासिल गरी विक्रम सम्बन्ध दुई हजार सतासी साल अथवा सन् दुई हजार तिसमा तिससम्ममा नेपाललाई माध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरणको लक्ष्य हासिल गर्ने महत्त्वपूर्ण साधनका रूपमा पनि यस योजनालाई हेरिएको छ साबिक साबिकका उपलब्धि जुन एसएसआरबीबाट आएका साबिकका उपलब्धि सिकेका पाठहरू तथा सबैका लागि शिक्षाको राष्ट्रिय कार्ययोजना सन् दुई हजार एकदेखि सन् दुई हजार पन्ध्रसम्म अन्तर्गत सञ्चालन गरिएका सबैका लागि शिक्षा कार्यक्रम सन् दुई हजार चारदेखि नौ र विद्यालय सबैले शिक्षा कार्यक्रम त्यस्तै सन् दुई हजार चारदेखि नौमा विद्यालय क्षेत्र सुधार कार्यक्रम त्यस्तै सो सन् दुई हजार नौदेखि सोह्रका सोह्रमा एकीकृत कार्यसूची यस योजनामा योजनाका प्रमुख मार्गदर्शक रहेका छन् सबैको सबैलाई शिक्षा र विद्यालय क्षेत्र सुधार कार्यक्रमको एकीकृत कार्यसूचीहरू सबै यसमा चाहिँ यस योजनामा मार्गदर्शन गरिएका छन् अब छ यस योजनाका दूरदृष्टि के राखिएको छ भने दूरदृष्टि एसएचडिपीको दूरदृष्टि रहेको छ राज्यको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी प्रतिस्पर्धी प्रवना प्रवर्धनात्मक र मूल्योन्मुख नागरिकको विकासमा योगदान पुर्याउने रहेको छ त्यसै अभियानमा के गरिएको छ भने यसको लागि योगदान पुर्याउनु भयो अब अभियान के चालिएको छ भने नेपाललाई विक्रमसम्म दुई हजार उनासी अथवा सन् दुई हजार बाइससम्ममा अल्प विकसित राष्ट्रको स्तरबाट विकासशील राष्ट्रमा स्तर उन्नति गर्न विक्रमसम्म दुई हजार सतासी अथवा सन् दुई हजार तिससम्ममा माध्यम मा आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्न आवश्यक जनशक्ति उत्पादन गर्न चाहिँ यसको रहेको छ अनिहरूले राखेको लक्ष्य त के छ भन्दा मुलुकको भावी सङ्घीय स्वरूपलाई दृष्टिगत गर्दै समाजका विविधतापूर्ण परिवेश तथा आवश्यकता आवश्यकताका यथार्थतालाई आत्मसात गरी सबै नागरिकलाई उत्पादनशील जीवन जीवनयापन गर्न चाहिने पूर्ण कार्यमूलक साक्षरता गणितीय शिव ज्ञान तथा आधारभूत जीवनोपयोगी शिवको विकास अवसर प्राप्त गर्न सहजीकरण गर्दै जनशक्तिको क्षमता विकासमा निरन्तर एवं समावेशी प्रयत्न मार्फत त्यो पनि के छ सा प्रयत्न समावेशी प्रयत्न मार्फत मुलुकको सामाजिक आर्थिक विकासमा योगदान दिई विद्यमान असमानता हटाउन चाहिँ यसको लक्ष्य रहेको छ अब यसका आयमा रहेका छन् आयमहरू विशेष गरी एसएचडिबीका आयमहरू समतामा छन् त्यसै गुणस्तरमा सुशासन तथा व्यवस्थापन र उत्थानशीलतामा यसमा विशेष गरी आयमहरू रहेका छ अब आयामहरूमध्ये पनि विद्यालय क्षेत्र विकास योजनाका लक्ष्य र उद्देश्य हासिल गर्नका लागि विद्यालय शिक्षाका प्रमुख आयामहरूभित्र लक्षित नतिजा लक्षित नतिजा क्षेत्र नतिजाका क्षेत्र मार्फत विद्यालय शिक्षाको सुदृढीकरण गर्न परिवर्तनका सिद्धान्तमा आधारित देहाय बमजिमका आयामहरू निर्धारण गरेको छ भनेको छ यसमा समतामा के छ भने समतामा पहँच सहभागिता र सिकाइ उपलब्धि दृष्टि उपलब्धि दि, उपलब्धिका दृष्टिले शिक्षा प्रणालीमा पछाडि पढेका समुदाय विशेष गरी समूहका समसम्मका बिचमा हुने विभेदलाई न्यूनीकरण गरी सबैका लागि क्षमतामूलक पहुँच सहभागिता र सिकाइ उपलब्धि सुनिश्चित गर्नु चाहिँ समताका आयाममा रहेका छन् त्यस्तै गुणस्तरका क्षेत्रमा हेऱ्यो भने सिकाइको वातावरण पाठ्यक्रम शिक्षण सिकाइ सामग्री मतलब पाठ्य पुस्तक लगायत अन्य विभिन्न भए विविध मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता तथा गुणस्तरीयतामा अभिवृद्धि गराइ विद्यार्थीको सिकाइमा सुधार सुनिश्चित गर्नु यसको गुणस्तरमा रहेको छ अब सक्षमतामा के छ सक्षमतामा हेऱ्यो भने आमहरूमध्ये समग्रतामा सिकाइ वातावरण तथा शिक्षण सिकाइ पद्धतिका न्यूनतम र सर्वस्वीकार्य मापदण्ड स्थापित गरी सुशासन तथा व्यवस्थापकीय सक्षमताको सुदृढीकरणबाट विद्यालय क्षेत्रलाई स्थानीय सरकारप्रति उत्तरदायी बनाउन चाहिँ यसको सक्षमता रहेका छन् अझ सुशासन तथा व्यवस्थापनमा यसको के लक्ष्य राखिएको छ के आएम लक्ष्य छ भन्दा सुशासन व्यवस्थापनमा पहिचान भएका आवश्यकता र सङ्घीय स्वरूपलाई ध्यानमा राख्दै शिक्षा क्षेत्रको राजनीतिक तथा प्रशासनिक पुनर्संरचना गर्दै सङ्घीय प्रान्तीय एवं स्थानीय तहबी भी, तहबिज लगायत साझेदारीको अवधारणा अनुरूपको दिगो सुदृढ आर्थिक व्यवस्थापन सुनिश्चित गर्नु रहेको छ त्यसरी चाहिँ उत्थानशीलता हुन्छ उत्थान भन्ने बित्तिकै अब उत्थानहरू भए उत्थानमा के छ भने के, के के उत्थान गर्ने भन्छ त्यसै उद्धार गर्ने भनेको विद्यालयलाई द्वन्द्वबाट सुरक्षित भएको सुनिश्चित गर्न विद्या विद्यालय भिधा, तहको विपद व्यवस्थापन तथा विद्यालय विद्यार्थी शिक्षक एवं समुदाय बीच सहकार्य र सौहार्दता अभिवृद्धि गरी वृहत विद्यालय सुधार के अरे विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण शिक्षालाई न्यूनीकरण शिक्षालाई समग्रमा मूल प्रभावीकरण गर्नु रहेको छ भने त्यस्तै नेपालको नेपालको संविधानले सबैका लागि नि शुल्क तथा अनिवार्य आधारभूत शिक्षा सुनिश्चित गर्ने र निशुल्क माध्यमिक शिक्षा प्रदान गर्ने प्रत्यावत गरेको सन्दर्भमा शिक्षा क्षेत्रको व्यवस्था व्यवस्थापन एवं सेवा प्रवाह प्रणालीको पुनरावलोकन एवं परिमार्जन आवश्यक छ संविधानले स्थानीय निकायको अधिकार वृद्धि गरेको हुँदा विद्यालय व्यवस्थापन समितिको भूमिका पुनर्विचार आवश्यक भएको छ शिक्षा ऐनको आठौँ संशोधनले संरचनात्मक र कार्यमूलक सुधारलाई बल पुर्याएको छ भनेर यसबाट चाहिँ राखिएको छ जुन रहेका छन् अवसरको विद्यालय क्षेत्र विकास योजनाका अवयवहरू भनेको छ अवयवहरू अवयव सम्बन्धी खास के गरिएको छ भने अवयवमा आधारभूत शिक्षा आधारभूत शिक्षाको उद्देश्य के राख्यो अनौपचारिक शिक्षामा के राख्यो माध्यमिक शिक्षामा के राख्यो भन्ने विशेष गरी यति नै रहेका छन् यसले विशेष गरी माध्यमिक शिक्षा अनौपचारिक शिक्षा र आधारभूत शिक्षामा गरेको छ त्यस्तै अर्को छ तल तपाईँले साक्षरता एवं जीवन पर्यन्त शिक्षाको उद्देश्यहरू विशेष गरी राखेको छ त हामी अब लाग्छौँ यसले चाहिँ आधारभूत शिक्षामा कस्तो उद्देश्य राखेको छ भन्नेतिर यसमा रहेको छ आधारभूत शिक्षाको उद्देश्य चारदेखि बाह्र वर्ष उमेरसम्मका सबै बालबालिकालाई विद्यालय प्रवेशको पूर्व तयारी एवं गुणस्तरीय आधारभूत शिक्षामा पहुँच सुनिश्चित गरी तिनको शारीरिक सामाजिक संवेगात्मक संज्ञानात्मक आध्यात्मिक तथा नैतिक क्षमताको विकास गराउनु अपेक्षित सिकाई उपलब्धि हासिल गरिसकेका विद्यार्थीलाई माध्यमिक शिक्षामा प्रवेशको तयारी गराउनु र तिनलाई जीवनोपयोगी सि एवं मूल्यमा आधारित शिक्षा प्रदान गर्नुका साथै मुलुकको मुलुकको राष्ट राष्ट्रिय अर्थतन्त्र तथा तर्थ सन्तुलित सामाजिक सांस्कृतिक विविधताबारे परिचित गराउनु रहेको छ विद्यालय परि परिवेशका लागि पूर्व तयारी सुनिश्चित गर्ने सम्बन्धमा विद्यालय क्षेत्र विकास योजनाले एक वर्ष प्रारम्भिक बाल शिक्षा तथा विकास तथा बाल शिक्षा बाल विकास भनेर अनि पूर्व प्राथमिक शिक्षालाई आधारभूत शिक्षा चक्रको अभिन्न अङ्ग बनाएको छ त्यसरी हुन्छ अनौपचारिक शिक्षामा के गरेको छ एसएचडिपीले अनौपचारिक शिक्षामा हेऱ्यो भने यस अन्तर्गत सञ्चालित लचिला कार्यक्रम माध्यमबाट विद्यालय बाहिर रहेका बालबालिका तथा विद्यालय जान नपाएका युवाहरुलाई पुनः अनौपचारिक शिक्षा शिक्षामा ल्याई आधारभूत शिक्षाका वैकल्पिक अवसर प्रदान गर्न सकिने भएकाले औपचारिक शिक्षालाई आधारभूत शिक्षाको दायरामा ल्याइनेछ तर पहुँचमा देखा पर्ने विषमताको सफल सम्बोधन महत्त्वपूर्ण भएकाले आधारभूत शिक्षामा गुणस्तरीय गुणस्तरीयता कायम गर्नु गुणस्तरीय कायम गर्नु यस योजनाको प्राथमिकतामा परेको छ भनिएको छ त्यसै छन् माध्यमिक शिक्षातिर एसएचडिपीले माध्यमिक शिक्षामा के गरेको छ भने साधारण तथा प्राविधिक धार र अन्य वैकल्पिक मार्गहरूको प्रमाणीकृत गुणस्तरयुक्त शिक्षाको अवसरमा सबैको पहुँच सुनिश्चित गर्नु सन, संस्थागत सन् सञ्जाल सुदृढ गरी विद्यार्थीले उच्च शिक्षाको प्रवेशका लागि तयार गर्नु विद्यार्थीलाई नागरिक दायित्व पुरा गर्न सक्षम बनाउनु माध्यमिक तहमा प्राविधिक तथा प्राविधिक तथा व्यावसायिक शिक्षाबाट विद्यार्थीको आधारभूत सिप सिप प्राप्त गरेका गरेका छन् भन्ने तथ्य सुनिश्चित गर्नु र अन्त अन्तो अन्ततोगत मुलुकका लागि अन्त्यमा मुलुकका लागि यसरी भन्न खोज्यो अन्त्यमा मुलुकका लागि सियुक्त जनशक्तिको विकास गरी युवा समुदायलाई युवा युवा समुदायलाई कामको संसारमा परिवेशका लागि तयारी गराउनु माध्यमिक शिक्षाको उद्देश्य रहेको छ त्यस्तै भनौँ यस उद्देश्यका लागि योजनाको माध्यमिक शिक्षाको सान्दर्भिकता र गुणस्तरीयता अभिवृद्धिमा जोड दिएको छ जस अन्तर्गत माध्यमिक विद्यालयमा अनुकूल सिकाइ वातावरणका लागि न्यून पूर्वाधार के अरे न्यूनतम पूर्वाधार पुरा गराउन र विद्यालयहरू बिचको बिच रहेका असमानता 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 हटाउन लक्षित कार्यक्रमहरू जोड दिएको छ त्यसै छ साक्षर साक्षरता एवं जीवन पर्यन्त शिक्षा सम्बन्धी रहेका छन् साक्षरता एवं जीवन पर्यन्त शिक्षा सम्बन्धी यसले उद्देश्य के राखेको छ भने उद्देश्य युवा तथा पौढहरूबिच युवा तथा पौडहरूबीच कार्यमूलक साक्षरताको अभियान गर्ने तथा पढ्ने र सिक्ने पढ्ने सिक्ने बानी बानीको विकास गर्नु हो र न्यूनस्तरको सिप भएका कामदारहरू प्रशस्त रहेको तथा उच्च शिक्षा र श्रम बजार बिचको खुकुलो सम्बन्ध भएको नेपाल जस्तो मुलुकमा साक्षरता र साक्षरता तथा जीवनपर्य सिकाइको ठुलो महत्त्व छ हाल महिला केन्द्रित आधारभूत साक्षरता साक्षरोत्तर शिक्षा तथा साक्षरोत्तर शिक्षा तथा आय आर्जनका कार्यक्रमहरू सञ्चालन रहेका छन् महिला महिला केन्द्रित आधारभूत साक्षरता र अनि साक्षरत्तर शिक्षा तथा आय आर्जनका कार्यक्रमहरू यसमा के छन् सञ्चालन गरिएका छन् यो सम्बन्धी त्यस्तै साक्षरता तथा जीवनपर्यन्त शिक्षा सामुदायिक सिकाइ केन्द्रहरू मार्फत सञ्चालन हुने गरेका छन् सामुदायिक सिकाइ केन्द्रहरू रहेका छन् यसमा त्यो मार्फत चाहिँ सञ्चालन गरिएका छन् यस सम्बन्धी विषयहरू के छन् अन्तर सम्बन्धी विषयहरू के छ माथि उल्लेख गरेका उपक्षेत्रहरू बाहेक विद्यालय क्षेत्र विकास योजनाको देहाएका ध्यायअनुसारका अन्तर सम्बन्धित विषयवस्तुलाई ध्यान गरिएको छ भन्छ के गरेको छ भने एकमा तपाईँको के राखिएको छ भन्दा शिक्षकको पेसागत विकास तथा व्यवस्थापन पनि राखिएको छ त्यस्तै दुईमा छ सञ्चालन तथा व्यवस्थापन सम्बन्धी पनि रहेको छ त्यस्तै तपाईँ तिनमा हेऱ्यो भने संस्थागत क्षमताको विकास त्यस्तै अर्को छ परीक्षा तथा मूल्याङ्कन अनि त्यस्तो विपद जोखिम र न्यूनी न्यूनीकरण पुनर्लाभ अनि विद्यालय क्षेत्र विकास कार्यक्रम रहेको छ भने त्यस्तै अनुगमन तथा ल्याउनु भयो शिक्षामा सूचना तथा सञ्चार प्रविधि अनि स्वास्थ्य र पोषण सम्बन्धी कार्यक्रमहरू पनि यसैभित्र रहेका छन् त्यस्तै खर्चको हिसाबमा हेऱ्यो भने विद्यालय क्षेत्र विकास कार्यक्रमको खर्च हेऱ्यो भने दुई हजार तिहत्तरदेखि चौरात्तर दुई हजार तिहत्तर चौत चौरात्तरको आर्थिक वर्षदेखि दुई हजार उनासी असीसम्म अथवा सन् दुई हजार सोह्र सत्रदेखि बाइस तेइससम्मको सात वर्षीय अवधिमा विद्यालय क्षेत्र विकास योजनाको योजनाको कुल खर्च चाहिँ दस दशमलव पाँच आठ बिलियन अर्ब अमेरिकी डलर भनेको छ भने निर्माण कार्य बाहेक निर्माण कार्य बाहेक चाहिँ यति खर्च गरिएको छ अर्थात् दस दशमलव पाँच सात सात मिलियन अमेरिकी डलर हुनेछ यसमध्ये पाँच वर्ष विद्यालय क्षेत्र विकास जुन छ पाँच वर्ष विद्यालय क्षेत्र विकास योजना कार्यक्रममा विक्रमसँग दुई हजार त्रिहत्तरदेखि सतहत्तर सतहत्तरमा छ दशमलव चार छ बिलियन अर्थात् अर्थात् छ हजार चार सय एकसी मिलियन डलर र विक्रमसम्म दुई हजार तिहत्तरदेखि दुई हजार पचहत्तरसम्मका प्रारम्भिक तिन वर्षमा त्यति बेलाको प्रारम्भिक तिन वर्षमा चाहिँ तिन दशमलव तिन तिन मिलियन अमेरिकी डलर खर्च हुने अपेक्षा गरिएको छ यस यसभित्र चालु खर्च तथा विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि आवश्यक रकम दुवै समेटेका छन् यसोलाई राखौँ के छ भने सोधहरू कहाँ कहाँबाट जुटाएको छ एसएसजिपीले भनेपछि नेपाल सरकारले चाहिँ बजेट चाहिँ डलरमा छ बजेट चाहिँ यसमा डलरमा राखेको छ मिलियनमा छ होइन पाँच दशमलव सात तिन नौ मिलियन डलर चाहिँ नौ बिलियन है मिलियन पाँच दशमलव भनेको पाँच बिलियन त्यति नेपाल सरकारले त्यति गरेको छ भने यसको नेहरू मात्र हेऱ्यो भने नेहरूमा कति बिलियन हुन्छ भने छ सय दुई बिलियन नेहरू हुन्छ अथवा कुल बजेटमा अंश कति छ भने अठासी प्रतिशत चाहिँ चा नेपाल सरकारले बज नेपाल अठासी दशमलव आठ प्रतिशत नेपाल सरकारले गरेको छ त्यसरी चाहिँ संयुक्त वित्तीय साझेदार हुन्छ संयुक्त वित्तीय जोइन्ट फाइनेन्सियल पार्टनर्स जेएफपी भन्छ होइन जेएफपीले कति गरेको छ भने जिरो दशमलव चार दुई नौ बजेट उपलब्ध गराएको छ मतलब चौवालिस दशमलव सात सात दुई नेहरूमा छ यति बिलियन डलर गरेको छ चौवालिस बिलियन छ उसले राखेको छ मतलब कुल बजेटमा छ दशमलव छ प्रतिशत रहेको छ अनि गैर संयुक्त वित्तीय साझेदार छन् जुन नन नन छन् गैर गैर संयुक्त वित्तीय साझेदार छन् जो जो छन् जेएफपीवाला नन जेएफपीवाला यसमा जिरो दशमलव एक चार छ भने नेहरूमा चाहिँ कति छ भने एक दशमलव तिन पाँच सात बिलियन डलर एक बिलियन चाहिँ अनिवार्य रहेकै छ भन्ने हो साढे एक बिलियन डलर छ अनि त्यो कुल बजेटको दुई पर्सेन्ट मात्र जिरो दशमलव दुई प्रतिशत मात्रै हो त्यस पूर्ति हुन बाँकी वित्तीय स्रोतहरू फाइन्डिङ ग्याप्स हुन्छ पूर्ति हुनमा यति अपेक्षा गरी अब पूर्ति हुन बाँकी भने यति यति गरेँ अब पूर्ति नभएको छ भने जिरो दशमलव दुई सात नौ बिलियन डलर चाहिँ पूर्ति हुन बाँकी छ त्यो कति बिलियन बजेट हो भने चाहिँ लगभग बिलियन नेहरूमै हेरौँ न उन्तिस बिलियन हो त्यो भन्दा साढे उन्तिस भन्न पनि सकिन्छ त्यसलाई आठ चार आठ छ त्यसैले यो साढे उन्तिस बिलियन डलर हो यसको मतलब कति पुगेको छैन भने चार दशमलव चार चाहिँ पुगेको छैन यो जम्मा गरेर हुने कति हो हु। सय पर्सेन्ट हो यति जोसम्म भिडियो सोनी बसिदिनु भएको तपाईँलाई धन्यवाद भिडियो कस्तो लाग्यो तपाईँ सल्लाह सुझाव भने दिन भने नभुल्नुहोला